श्रोता नमस्कार, म श्वेता कार्यक्रम हाम्रो सवाल लिएर उपस्थित भएकी छु। यो कार्यक्रम सामाजिक न्याय तथा समग्र कानूनी सहायता र भूकम्प पश्चातको पुनर्निर्माणमा लाभग्राहीहरूलाई परामर्श र कानूनी सहायता सेवा प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मंचको सहयोगमा राइजिङ मिडियाले उत्पादन गरेको हो। कार्यक्रम हाम्रो सवाल हरेक बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा, पोखरा, नेपालगञ्ज र धनगढ़ीमा सुन्न सक्नुहुनेछ। श्रोता, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत मंसिर मसान्तसम्म अनुदान सम्झौता गरिसक्नुपर्ने, त्यसैगरी यही पौष 15 भित्र पहिलो किस्ता, आगामी माघ मसान्तसम्ममा दोस्रो किस्ता र 2078 वैशाख मसान्तसम्म तेस्रो तथा अन्तिम किस्ता लिइसक्नुपर्ने भन्दै निजी आवास तथा प्रबलीकरण लाभग्राहीहरूलाई पुनर्निर्माण सम्बन्धी समयसीमा निर्धारण गरेपछि पुनरावेदन मार्फत मुद्दा जितेका व्यक्ति वा परिवारभन्दा बाहेकका व्यक्तिहरू लाभग्राही सूचीमा सूचीकृत हुन पाउने अवस्था सकिएको छ। अर्कोतर्फ अबको 6 महिना अर्थात 2078 साल असारबाट भूकम्प पश्चातको पुनर्निर्माणमा क्रियाशील राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयसीमा सकिँदैछ, जस अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरिएकोमा 70% घर पुनर्निर्माण गरिसकेको र 21% घरहरू निर्माणको अन्तिम चरणमा रहेको जनाएको छ। त्यसैगरी जोखिम एवं विपन्न वर्गका परिवारको आवास पुनर्निर्माणका लागि प्राधिकरणले करिब 900 जना घुम्ती डकर्मी र 254 जना सामाजिक परिचालकहरूको परिचालन सहित अभियान सञ्चालन गरेको र यसबीचमा यस्ता वर्गको 242 घर निर्माण सम्पन्न भइसकेको समेत प्राधिकरणको दावी छ। प्राधिकरणका अनुसार 81% विद्यालय, 58% स्वास्थ्य संस्थाहरू, सुरक्षा निकायका 96%, पुरातात्विक सम्पदातर्फ 51% र सड़कतर्फ 70% पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। यी कार्यहरूका लागि कुल 3 खर्ब 39 अर्ब रुपैयाँ खर्च भइसकेको पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ। पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण प्रक्रिया सन्तोषजनक रूपमा अगाडि बढेको र उल्लेख्य प्रगति भइरहेको दावी गरिरहँदा अझै पनि भूकम्प प्रभावित क्षेत्रमा आफू भूकम्प प्रभावित रहँदै पनि लाभग्राही सूचीमा पर्न नसकेको गुनासोहरू विद्यमान छन्। त्यसैगरी प्राधिकरण अन्तर्गत रहेको पुनरावेदन समितिले पुनरावेदनका लागि आएका मुद्दाहरूको फैसला किनारा लगाउन बाँकी नै छ। यी र यस्ता विषयसँग केन्द्रित भएर साथी ईश्वर दाहालले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौं। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवासतर्फ 90% भन्दा बढी पुनर्निर्माण भइसकेको भनिसकेको छ। अर्कोतर्फ अब जो लाभग्राही सूचीमा पर्नु भएर पनि पहिलो किस्ता लानु भएको छैन, अब उहाँहरू लाभग्राही सूचीमा पर्नुहुन्न भन्ने पनि परिपत्र वा सूचना जारी गरिसकेको छ। यी समग्र परिदृश्यलाई हेर्ने हो भने नेपालको पुनर्निर्माण प्रक्रिया अहिले कहाँ पुग्यो? निजी आवास पुनर्निर्माणलाई टुङ्ग्याउने क्रममा छौं। नेपाल सरकारले भनौं वा हामीलाई कानूनले दिएको हाम्रो नियमित कार्यकालको 5 वर्ष अवधि हामीले व्यतीत गरिसकेका छौं र विविध कारणले गर्दा यो कोभिड, विशेष गरिकन कोभिड-19 को महामारीका कारण हामीले सोचे जस्ता केही कामहरू गर्न सकेनौं गएको पछिल्लो आर्थिक वर्षमा र अन्य विविध कारणले गर्दा काम सम्पन्न नभएको हुनाले 1 वर्षको म्याद चाहिँ हाम्रो कार्यकाल थपिएको छ। त्यो 1 वर्षको कार्यकालमा पनि आगामी असाढ मसान्तसम्म मात्रै हामी तपाईको पुनर्निर्माणका विशेष कामहरू चाहिँ सञ्चालन गर्छौं र बाँकी त्यस पश्चातको बाँकी महिना भनेको हाम्रा यो हस्तान्तरण लगायतका आन्तरिक कामहरूमा रहन्छौं। त्यो हिसाबले भन्दा अहिले चाहिँ अब पुनर्निर्माणको समग्र प्रगतिलाई कुरा गर्दा अब हामी उत्तरार्धतिर वा अब यसलाई बिट मार्ने क्रममा चाहिँ छौं। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण अभियानलाई बिट मार्ने क्रममा भनिरहँदा पनि व्यक्तिको घर बनेन भन्ने गुनासो यद्यपि छँदैछ। हुन त यो 8,80 लाख जनसङ्ख्या प्रभावित भएको 8 लाख भन्दा बढी घरहरू बनाउनु पर्ने परिदृश्यको बीचमा कतिपय जनगुनासाहरू कहीँ कतै कमजोरीहरू हुनु स्वाभाविक नै हो। तर व्यक्ति अझै पनि गुनासो सुरुदेखिकै एउटै चरणमा एउटै साइकलमा घुमिरहेको कुरो के हो भने हाम्रो सुनवाई भएन, हामी परेनौं भन्ने कुरा छ। पुनरावेदन समितिबाट पनि तुलनात्मक रूपमा हेर्ने हो भने त्यति धेरै लाभग्राही सूचीमा व्यक्तिहरू परेका फैसलाहरू हामीले देख्न सक्दैनौं। अब के हुन्छ यस्तो अवस्थामा?
यसमा म के भनौँ भने सरजी, विशेष गरिकन हामीले 6,35,000 संख्यामा गुनासो प्राप्त गर्यौं होइन। 6,35,000 गुनासो प्राप्त गर्यौं र त्यो 6,35,000 जसले गुनासो गर्नुभयो उहाँहरू सबैको अपेक्षा के थियो त भन्दा म लाभग्राही सूचीमा पर्नुपर्छ, अर्थात् म पनि पूर्ण पुनर्निर्माणको लाभग्राही हो भन्ने उहाँहरूको अपेक्षा थियो होइन। अब हामीले 8 लाख करिब 9 लाख भनौँ न, 8,34,000 हाम्रो पुनर्निर्माणको लाभग्राही र 78,000 हाम्रो प्रबलीकरणको लाभग्राही गर्दा यो 9 लाख भन्दा पनि अझ बढी छ। यतिलाई त लाभग्राही बनाइसकेका छौँ। यी सबैलाई बनाउँदाखेरि हामीले 15 लाख लाभग्राही बनाउनु पर्ने अवस्था हुन्थ्यो, जुन चाहिँ स्वाभाविक हिसाबले पनि सम्भव छैन। यो असम्भव कुरो हो एउटा कुरा। अर्को कुरा, हामीले त्यो 6,34,000 गुनासोबाट हामीले वास्तविक पीडितहरूलाई पहिचान गरेर जुन मापदण्ड नेपाल सरकारले बनाएको थियो, जुन त्यो मापदण्ड तोकेको थियो, त्यो परिधिभित्र रहेर हामीले अब सक्नेसम्म चाहिँ तपाईँको त्यसलाई चाहिँ जो पीडित व्यक्तिहरू हुन् ऊ नछुटुन् भन्ने आशयले हामीले 1,75,000लाई गुनासो सुनवाईबाट पनि लाभग्राही थप गरेका छौँ। तर यहाँले मानवीय त्रुटि अर्थात् ठूलो संख्यामा काम गर्दाखेरि कतिपय पहिचानगत सन्दर्भले पनि असुजिलो हुन सक्छ, कतिपय सूचनागत तथ्याङ्कीकरणले पनि त्यो छुटफुट भएको हुन सक्छ। अब कतिपय सम्बन्धित व्यक्तिले दाबी गरेको तर पर्नु नपर्ने तथ्यहरू पनि हुन सक्लान्। तर अब तपाईहरू आउने असार मसान्त 78 असार मसान्तबाट प्राधिकरण रहँदैन। अब नियमत पुनरावेदन समिति त रहला, तर पुनरावेदन समितिबाट नै सम्बोधन नभएर कतिपय व्यक्तिहरू लाभग्राही सूचीमा पर्न नसकेको कुरालाई अब ती व्यक्तिहरूलाई आश्वस्त बनाउन के अब यो बाँकी रहेको काम स्थानीय तहलाई हस्तान्तरण होला कि अर्थात् नेपाल सरकारले यसको लागि छुट्टै परियोजना ल्याउला कि अर्थात् के अनुमान गर्न सकिन्छ? त्यस्ता व्यक्तिहरू कसरी आश्वस्त हुने? कोही साँच्चैकै अझै पनि छुटेको छ भने हामीले जुन पुनरावेदन समिति मार्फत त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। त्यहाँबाट सम्बोधन हुन्छ। तिनीहरूलाई तपाईँको प्राधिकरण नरहँदाखेरि पनि नेपाल सरकारले प्राधिकरणको कार्यकाल सकिएपछि त्यसलाई कसरी व्यवस्थित गर्ने, उहाँहरूले घर बनाउने कुरा वा पहिलाका लाभग्राहीहरू जस्तै ढङ्गले रकम पाउने कुरा चाहिँ सुनिश्चित गर्छ। अब त्यसको संयन्त्र के हुन्छ भन्ने कुरा चाहिँ अब त्यो अहिले थाहा हुने कुरो भएन। त्यो हामी तपाईँको जब हाम्रो कार्यकाल सकेर हामीले हस्तान्तरण गर्छौँ त्यतिखेर त्यो सबै कुराहरू एकदम ब्ल्याक एन्ड व्हाइटमा आउँछ होइन। र अब अर्को कुरा, तपाईँको गुनासो गरे जतिका सबै मान्छेहरू परेनन् वा अब तिनलाई सरकारले के गर्छ भन्ने सन्दर्भ चाहिँ अब त्यो ढङ्गले चाहिँ सोध्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब साँच्चीकै पीडित हुन् र पुनरावेदन समितिले निर्णय गरेकाहरूको हकमा चाहिँ नेपाल सरकारले केही सोचेर तपाईँको एउटा व्यवस्थित संयन्त्र चाहिँ बनाउँछ र त्यस मार्फत उहाँहरूको पुनर्निर्माणको सुनिश्चितता गर्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकै तथ्याङ्क हेर्ने भने सर्वाधिक पुनर्निर्माण सकिएको भनेको सुरक्षा निकायका भवनहरू देखिन्छ र कममा हामीले हेर्यो भने 51% मात्रै, करिब 50% मात्रै कटेको छ पुरातात्विक सम्पदा। अब नीति नियमले हेर्ने हो भने र समयावधिले हेर्ने हो भने असार मसान्तबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरण रहँदैन। अब यो बाँकी रहेको पुरातात्विक सम्पदाहरू लगायतको निर्माण चाहिँ के हो? के म्यान्डेट दिएको थियो भने नेपाल सरकारले वा हामीलाई ऐनले नै के म्यान्डेट दिएको थियो भन्दाखेरि यसको प्राथमिकीकरण गर्ने पुनर्निर्माणका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरूमध्ये प्राथमिकीकरण गरेर पुनर्निर्माणका कामहरू चाहिँ अगाडि बढाउने। त्यो प्राथमिकीकरण गर्नुपर्ने किन त भन्दाखेरि तपाईँको हामीसँग स्रोत र साधनको कमी थियो। हामी सबै पैसा एकैपटक लगानी गर्न सक्ने अवस्था थिएन। जस्तै तपाईँहरूलाई थाहा छ पुनर्निर्माणको प्रारम्भिक अनुमान भनेको 938 अरब 9 खरब 38 अरब हामीले अनुमान गरेका थियौँ। 9 खरब 38 अरब लगानी गर्न सरकारले एकैपटक सक्दैन थियो। एउटा पाटो। अर्को पाटो भनेको अब प्राथमिकता केलाई दिने त भन्दाखेरि सुरुमा चाहिँ हामीले सार्वजनिक सेवा प्रवाह गर्ने संस्थाहरू स्थापना गर्नेतर्फ हाम्रो सबैभन्दा पहिलो प्राथमिकता रह्यो। त्यसपछि दोस्रो प्राथमिकतामा हामी केही समय पछाडि हामीले प्राथमिकता केलाई दियौँ त भन्दा निजी आवासलाई। निजी आवास भनेको प्रत्यक्ष जनतासँग जोडिएको यो अब 8 लाख भन्दा बढी तपाईँको लाभग्राहीहरू भएको होइन, उहाँहरूको घर बनाउनु पर्ने कुरा बाससँगको कुरा भएको हुनाले हामीले त्यहाँ बढी फोकस गर्यौँ र त्यसकारण यो पुरातात्विक सम्पदाको पुनर्निर्माण चाहिँ अलिकति प्राथमिकतामा पछाडि परेको कारणले केही तपाईँको ढिला भएको छ। एउटा बाटो। अर्को भनेको योलाई अब चाहिने तपाईँको जुन दक्ष कामदारहरू हुन्, सामग्रीहरू हुन्, त्यसपछि सबैलाई सहमतिमा ल्याउनु पर्ने। यहाँहरूले देख्नुभयो नि त रानी पोखरीको शिलान्यास त तपाईँको हामीले 2072 को माघ 2 गते गरेका थियौँ, तर पुनर्निर्माण त अहिले मात्रै सकियो। अब त्यो बिचमा के भयो भन्ने कुरातिर नजाउँ। सबै पक्षलाई सहमतिमा ल्याएर उहाँहरू सबैलाई चित्त बुझाएर पुनर्निर्माण गर्नुपर्ने भएको हुनाले पनि अलिकति ढिलो भएको छ। एउटा पाटो त्यो भयो। अर्को पाटो भनेको अब बाँकीलाई के हुन्छ भन्दाखेरि एउटा हाम्रो कार्यदल बनेको थियो गएको
गएको वर्ष पौषमा बसेको हाम्रो निर्देशक समितिको बैठकले चाहिँ हाम्रो श्रीमान प्रमुख कार्यकारी अधिकृतज्यूको अध्यक्षतामा एउटा कार्यदल बनाएको थियो। विभिन्न मन्त्रालयका सचिवज्यूहरू त्यसको सदस्य पनि हुनुहुन्थ्यो। त्यो कार्यदलले एउटा के प्रतिवेदन दिएको छ त भन्दाखेरि अब यस्ता कामहरू चाहिँ सके असारसम्म प्राधिकरणले नै गर्छ। असार पछि जति पनि कामहरू बाँकी रहन्छन् विशेष गरिकन सार्वजनिक पुनर्निर्माणका कामहरू ती चाहिँ तपाईँको तत्काल निकायहरूले विषयगत निकायहरूले चाहिँ गर्छन्। पुरातत्वको हकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसको जिम्मेवारी लिन्छ र त्यहाँबाट तपाईँको काम अगाडि बढ्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको अनुगमन मूल्याङ्कन र कतिपय अवस्थामा दण्डित गर्ने, जो व्यक्ति पुनर्निर्माण प्रक्रियामा पर्नु पर्दैन थियो त्यो व्यक्ति पर्न गयो, कहीँ जालसाँची भयो, कहीँ झुट भयो भने दण्डित गर्ने सम्मको एक खालको अधिकार प्राप्त गरेको छ। अब त्यसका लागि भनेका राज्यका अन्य निकायहरूसँग समन्वय सहकार्य गर्नुपर्ने पाटो एउटा होला। पुनर्निर्माण प्रक्रियामा सुरुको चरणमा कतिपय कम कर्मचारीहरू जो फिल्डमा जानुभएको ओभरसियर सब ओभरसियर इन्जिनियरज्यूहरूको कमजोरीको कारणले पनि कतिपय व्यक्तिहरू लाभग्राहीमा नपरेको तथ्यहरू सञ्चार माध्यमबाट नि सार्वजनिक भाषा कतिपय हामी सञ्चारकर्मी फिल्डमा जाँदा पनि त्यो हामीले देखेका छौँ। किनभने हामीलाई राम्ररी कुरा बुझाइएन, मसँग 3टा घर छ भनियो, तर मेरो घर चाहिँ 3वटै भत्किया थियो, अनि पछि गुनासो सुनाइमा हुँदा अर्को घर पनि रहेको भन्ने कारणले पनि म परिन भन्ने एउटा कुरा भेटिन्छ कर्मचारीको हकमा भने कतिपय ठाउँमा चाहिँ लाभग्राही सूचीमा पर्नै नपर्ने अनुदान राज्यबाट अर्थात् पुनर्निर्माण प्राधिकरणबाट पाउनै नपर्ने व्यक्तिको नि घर बनेको भन्ने गुनासो पनि देखिन्छ। अब यस्ता यी पेचिला विषयहरूमा चाहिँ अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दण्डित गर्ने, अनुगमन गर्ने र पुनर्निर्माणलाई पारदर्शी बनाउने, जस्तै कर्मचारीले कमजोरी गरेको छ भने एक भिक्टिम भनेर व्यक्ति बसिरहेछ, त्यहीँनिर पनि अर्को व्यक्ति जसले पाउनु नपर्ने उसले घर बनाइरहेछ, यो तर्फ अब पुनर्निर्माण प्राधिकरणले केही कार्य गर्छ कि गर्दैन, कस्तो अवस्था रहन्छ? पुनर्निर्माण प्राधिकरण चाहिँ तपाईँको एउटा के भने पारदर्शी ढङ्गले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने, लाभग्राही छनौट गर्ने सबै कुराहरू चाहिँ त्यो ढङ्गले गर्ने भनेर हामी लागि नै रहेका छौँ। त्यसतर्फ प्रयत्नशील पनि छौँ। तपाईँले भने जस्तै अब कहीँ कतै सबैभन्दा पहिलो कुरा चाहिँ के हो त भन्दा व्यक्ति इमान्दार हुनु पर्यो। हाम्रो कन्टेक्स्टमा के देखियो त भन्दाखेरि तपाईँको अब यहाँनिर मैले दुःखका साथ भन्नुपर्ने हुन्छ, सरकारले दिने अनुदान हो यो चाहिँ अब जसरी पनि दिनुपर्छ भन्ने खालको एउटा मानसिकताले कतिपय व्यक्तिहरूले चाहिँ आफ्ना सूचनाहरू गलत दिने, सही सूचनाहरू नदिने र हामी कहाँ एउटा व्यवस्थित सूचना प्रणाली छैन। यो तपाईँ हामी सबैले बुझेका छौँ। सबै कुराहरू हामीले एउटा क्लिक गरेको भरमा पाउन सक्ने अवस्था छैन। हामीले कसैले भनेको कुराहरूलाई नै विश्वास गर्नुपर्छ। हाम्रो सर्वेक्षकहरू घर घर जानुभयो, उहाँहरूले प्रश्न सोद्धाखेरि भन्नुभयो, भनेको कुरालाई हामीले त्यो आधार मान्यौँ। जस्तै अर्को ठाउँमा घर छ वा छैन भन्ने कुरा महत्त्वपूर्ण यहाँनिर प्रश्न एउटा देखिएको छ होइन। कसैले तपाईँको हुँदाहुँदै पनि लुकाइदिएको अवस्था हामीले पछि थाहा पायौँ, त्यसलाई हामीले हटाउने प्रयत्न गऱ्यौँ, हटायो पनि, कतिपय ठाउँमा कारवाही पनि गरेका छौँ। तपाईँले अघि भने जस्तै अर्को 3वटा घर थियो, 3वटै घर क्षति भएको हो, तर लेख्दाखेरि अर्को लेखियो भने त्यसलाई व्यवस्थित गर्नलाई हामीले त्यहाँको स्थानीय तहबाट ती सबै विवरणहरू प्रक्रियाहरू खुलेर आयो भने चाहिँ तपाईँको हामीले के गर्छौँ त्यसलाई लाभग्राही बनाइदिन्छौँ। तर अहिले हामीलाई के छ भने हामीले 2 वर्ष अगाडि पठाएको करिब 8,000को सङ्ख्या त्यस्ता गुनासोहरू होइन, अर्को ठाउँमा घर छ भनेका वा त्यो घर नभएका व्यक्तिहरूको 8,000 मध्ये हामीसँग अहिले फर्केर कति आएको छ त भन्नुहुन्छ भने जम्मा 1,500 मात्र। त्यो सिफारिस भएरै आएन कि तलबाट। हामीले बारम्बार भन्यौँ, तपाईँको सूचना प्रवाह गऱ्यौँ, चिठी पत्र गऱ्यौँ, स्थानीय तहलाई बुझायौँ, भन्यौँ विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि। तर मैले तपाईँले दुःखको साथ भन्नुपर्छ 8,000 त्यस्ता मान्छेहरू हामी लाभग्राही बनाउनलाई इच्छुक थियौँ, प्रमाणित गरेर पठाउनुहोस् भन्दाखेरि तलबाट आएन। अब सधैँभरि प्राधिकरणले आरोप मात्रै लगाउने हो भने त छुट्टै पाटो भयो होइन। त्यसमा कमजोरी त कसको भयो त भन्दाखेरि म विशेष गरिकन स्थानीय तहको कमजोरी देख्छु। त्यस्ता थुप्रै कुराहरू छन् होइन। यसमा सबै पक्ष समान ढङ्गले जिम्मेवार हुनुपर्छ। अर्को कुरा चाहिँ प्राधिकरणले अब सकेसम्म चाहिँ पारदर्शिताको नीति अवलम्बन गरेको छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, जस्तै निजी आवास पुनर्निर्माण अनुदान जुन हामीले वितरण गरिरहेका छौँ 9 लाख मान्छेहरूलाई अब यो अरबौँ रकम हामीले खरबौँ भनौँ न, खरबौँ रकम भुक्तानी गरिरहेका छौँ। यसमा कहीँ कतै पनि चुआउट छैन, सिधै व्यक्तिको बैंक खातामा जम्मा हुने गरी हामीले एउटा संयन्त्र मिलाएका छौँ होइन। 2-4 दिन ढिलो भयो होला, समय लियो होला, त्यो कुरा चाहिँ हामी स्वीकार्छौँ। तर तपाईँको नपाउनु पर्ने मान्छेले पायो वा गलत व्यक्तिले यो पैसा अनुदानको रकम पायो भन्ने आज कहीँ पनि सुनिँदैन। यो अत्यन्त ठुलो एउटा पारदर्शिताको उदाहरण हो र हामी त्यसतर्फ एकदमै प्रयत्नशील भएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
श्रोता, अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। यसबीचमा कोरोना उपचार अन्तर्गत विभिन्न देशहरूले खोपको निर्माण गरिसकेको र नेपालले पनि विभिन्न मित्र राष्ट्रहरूमा निर्मित खोप ल्याउने तयारी गरिरहेको छ। तर पनि हामी कोरोना संक्रमणको जटिलताबाट अझै मुक्त छैनौं। यो संकटपूर्ण समयमा बदलिएको हाम्रो जीवनशैलीले न्यायिक पहुँचमा विभिन्न समस्याहरू उत्पन्न भइरहेका छन्। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9841 534609 र 0162000129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841 534609 र 984993 35243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई कुनै पनि मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98511 77025 मा सम्पर्क गर्न सक्नुहुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उत्थानशील पुनर्निर्माण लगायतका कार्यहरूलाई पछिल्लो समय अगाडि बढाएको छ भने जीविकोपार्जन सम्बद्ध कार्यमा खासै प्रगति हुन सकेको छैन। यी र यस्तै विषयमा केन्द्रित रहेर पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँग गरिएको कुराकानीको बाँकी अंश अबको प्रस्तुतिमा। अब पुनर्निर्माण प्राधिकरणको समय सीमाको उत्तरार्धमा आएर पुनर्निर्माण प्राधिकरणले भिजिलेन्स रिकन्स्ट्रक्सन होइन उत्थानशील पुनर्निर्माण कार्य सुरु गर्ने, यसको लागि चाहिँ स्थानीय तहहरूलाई अभिमुखीकरण गर्ने, जानकारी गराउने भन्ने कुरा रह्यो। अब विगतमा पनि रेजिलेन्सको अर्थ चाहिँ कहाँनिर थियो भन्दा घर बनाउँदा सुरक्षित घर बनाउनु पर्छ भन्ने थियो। तर जब उत्थानशील भनेपछि समग्र समुदायलाई प्रकोप वा विपद जोखिम न्यूनीकरणका विभिन्न आयामबाट सुरक्षित हुन अभिप्रेरित गर्ने कुरा थियो। यो चाहिँ जब एकदमै उत्तरार्धमा आइसकेपछि के अरे जब घाम डुब्यो अनि काम सुरु भयो भने जस्तो भएन। त्यसो होइन ईश्वरजी, यो कुरो के हो भन्दाखेरि प्राधिकरणलाई जुन ढङ्गको म्यान्डेट दिएको थियो होइन, हाम्रा विभिन्न धेरै उद्देश्यहरू थियो। तपाईँले एन हेर्नुहुन्छ भने त्यहाँ त धेरै उद्देश्यहरू छन्। हो, स्वाभाविक रूपमा हामीले अहिलेको भन्दा अझ धेरै काम चाहिँ तपाईँको गर्न सक्थ्यौँ होइन, त्यसको लागि म सबैमा बहस गर्न तयार। तर तपाईँले के कुरा बुझ्नुपर्छ भनेको 5 वर्ष भन्ने जुन यो छ समयावधि छ, यो निरपेक्ष ढङ्गले हेर्नुभयो भने अत्यन्त ठुलो समय लाग्न सक्छ तपाईँलाई। तर सापेक्षिक ढङ्गले हेर्नुभयो भने 5 वर्ष जुन ढङ्गले हामीले काम गरेका छौँ, जस्तै हामीले 9 लाख तपाईँको व्यक्तिको घर बनाउँदैछौँ, 8,000 विद्यालय बनाउँदैछौँ, 1197 वटा स्वास्थ्य संस्था बनाउँदैछौँ, 920 वटा तपाईँको पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्दैछौँ। नेपालको एउटा कुनै त्यस्तो निकाय छ तपाईँले कल्पना गर्न सक्नुहुन्छ जसले यस्ता विविध खालका कामहरू गरेको होस्। जस्तै कुनै एउटा विभागले के गर्छ, सडक मात्रै बनाउँछ, कुनै एउटा विभागले सिँचाइका काम मात्रै गर्छ, कुनै एउटाले तपाईँको भवनका काम मात्रै गर्छ। तर हामीले सबै क्षेत्रका कामहरू गरेर पनि यो उपलब्धि आज हासिल गरेका छौँ। त्यसकारण प्राधिकरणले भन्ने गरेको के भन्दाखेरि अहिलेको पुनर्निर्माण अत्यन्त सफल छ। र अर्को कुरा के भन्दाखेरि कुन अवस्थाबाट हामी गुज्र्यौँ त भन्दा हिजो स्थानीय तहमा जनप्रतिनिधिहरू नभइरहेको कर्मचारी साथीहरूले स्थानीय तह सञ्चालन गरिरहेको अवस्थाबाट गुज्र्यौँ। यही बेलामा 3 वटा तपाईँको निर्वाचन भए, विभिन्न खालको संक्रमणकाल अवस्था भयो, प्राधिकरणको नेतृत्व बारम्बार परिवर्तन भयो, तर पनि हामीले यो उपलब्धि हासिल गर्यौँ। र अहिले अन्तमा आएर हामीले गर्न खोजेको के हो त भन्दाखेरि यो उत्थानशीलता कायम गर्नलाई के कुराहरू गर्नुपर्छ भनेर कमसेकम एउटा सन्देश चाहिँ बुझाउँ, थ्योरिटिकल कन्सेप्ट चाहिँ हामीले स्थानीय तहसम्म हस्तान्तरण गरौँ भनेर यो चाहिँ हामीले अहिले तालिम कार्यक्रम सुरु गरेको हो। यसलाई व्यवहारमा लाने वा नलाने भन्ने जिम्मा चाहिँ अब तपाईँको स्थानीय तहको, स्थानीय सरकारको हो। हामी थ्योरिटिकल कन्सेप्ट चाहिँ उहाँहरूलाई दिन गइरहेका छौँ। अहिले पछिल्लो समय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको वेबसाइटमा हामीले हेऱ्यौँ भने पुनर्निर्माणको जस्तै जीविकोपार्जनको पक्ष, पशु पक्षीसँग सम्बन्धित कुरा, कृषिसँग सम्बन्धित कुरा, पोषणसँग सम्बन्धित कुरा, हामीले विभिन्न शीर्षकहरू हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको वेबसाइटमा प्राप्त गर्छौँ। तर त्यहाँ आजसम्म पनि कुनै तथ्याङ्कहरू राखिएको हामी देख्दैनौँ। तथापि तपाईँले भने जस्तै यो लामो प्रक्रिया गर्दाखेरि पहिला त व्यक्तिलाई घरभित्र राख्नु नै प्राधिकरणको पहिलो प्राथमिकता थियो र त्यतातर्फ प्राधिकरण
केन्द्रित भयो भन्नु स्वाभाविक पनि हो र त्यो आवश्यकता पनि थियो। तर यी कामहरू चाहिँ अब अगाडि बढेनन्, अर्थात् यो हामीले सूचना हेर्दा पनि प्राधिकरणको आधिकारिक वेबसाइटमा हामी देख्दैनौँ। यो के भयो सर? अब यो यत्तिकै सकियो कि अर्थात् यस विषयमा चाहिँ अझ नेपाली समाजमा बहस हुन्छ, राज्यले अझ यसलाई अगाडि बढाउँछ, अर्थात् के हुन्छ यो सन्दर्भमा? अब यो चाहिँ यसो छ, अब तपाईँले भनेको कुरा यसो यो जुन जीविकोपार्जन वा आय आर्जनका कुराहरू छन् यसमा हामीले अलिकति काम गर्न नसकेको कुरा प्राधिकरणले सहर्ष स्वीकार गर्छ। हामीले आफूले गरेका कमजोरीहरू त्यो हामी कसैसँग लुकाउनु पर्ने वा तपाईँको त्यस्तो अवस्था हामीलाई छैन। जुन ढङ्गले हामीले जीविकोपार्जनका कामहरू गर्नु पर्थ्यो, जुन ढङ्गले हामीले तपाईँको उहाँहरूको जीवनस्तर सुधारका लागि कामहरू गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ। यसमा चाहिँ एउटा अब प्रमुख कारण भनेको हामीसँग स्रोतको पनि सीमितता रह्यो होइन, स्रोतको पनि सीमितता रह्यो र केही कामहरू चाहिँ हामीले गैर सरकारी सङ्घ संस्था मार्फत र विषयगत निकायहरूलाई विश्वास गरेर हामीले विषयगत निकायहरूलाई हामीले हस्तान्तरण गरेर त्यहाँ मार्फत पनि कामहरू चाहिँ गरायौँ। तर अब अलि त्यो देखिने ढङ्गको काम चाहिँ हुन नसकेको कुरा चाहिँ स्वीकार छौँ। अब यो चाहिँ एउटा भविष्यको लागि एउटा लर्निङ भयो होइन भन्ने लाग्छ हामीलाई। अन्तिममा अब यो सिकाइकै कुरा गर्दा तेस्रो विश्वको मुलुक होइन, अब आर्थिकदेखि लिएर कुल काष्ठ उत्पादनको दृष्टिलेदेखि लिएर धेरै कुरामा हामी धेरै पछाडि रहेको, पूर्वाधारको हिसाबले भन्ने हो भने अधिकांश भूकम्प प्रभावित क्षेत्रहरूमा तत्कालीन अवस्थामा सडक यातायातको पहुँच पनि अत्यन्त न्यून रहेको, बर्खायाममा सडकहरू चल्न नसक्ने भनेका धेरै समस्याको बीचमा पुनर्निर्माण प्रक्रिया यहाँसम्म आयो। यसलाई एउटा सन्तोषको रूपमा लिनु पर्ला। सिकाइकै दृष्टिबाट हेर्ने हो भने अन्य कुराहरू जुन कुराहरू पुनर्निर्माणको लागि अहिले आवश्यक थिए, सामाजिक पुनर्निर्माणको प्रक्रिया, आर्थिक पुनर्निर्माणको प्रक्रिया, त्यसले गर्दा दीर्घकालीन रूपमा नेपाली समाजको सन्तुलनलाई पनि असर पार्न सक्ने जुन ठाउँहरू थिए, यी कुराहरू चाहिँ कतै न कतै कमजोरी भएको एउटा हामी महसुस गर्न सक्छौँ। सिकाइको दृष्टिबाट हेर्ने हो भने नेपालको पुनर्निर्माणलाई कसरी लिने? यसो छ कि नेपालको पुनर्निर्माणका सिकाइका थुप्रै कुराहरू छन् होइन। अब तपाईँको यो छोटो समयमा यहाँनिर सबै कुराहरू भन्न सकिँदैन। हामीले त्यसको अभिलेखीकरण व्यवस्थित ढङ्गले गर्ने र भविष्यको पुस्तालाई हस्तान्तरण गर्ने ढङ्गले हामीले कामहरू गराइरहेका छौँ। त्यसको कार्यक्रम पनि हामी यो सकिने क्रम बेलामा गर्छौँ। तर सारमा म के भन्न चाहन्छु भने अघि तपाईँलाई मैले भने पनि यो एक त हामीलाई कस्तो भयो त भन्नुहुन्छ भने 5 वर्षको कार्यकाल, अब सुरुमा देख्दा त तपाईँको धेरै ठुलो 5 वर्षको कार्यकाल, तर जुन ढङ्गको जिम्मेवारी प्राधिकरणले पायो त्यो ढङ्गले हेर्दाखेरि, किनकि म पनि करिब 4 वर्षदेखि प्रत्यक्ष रूपमा एउटा यसैसँग संलग्न भएर काम गरिरहेको ढङ्गले बुझ्दाखेरि चाहिँ त्यो 5 वर्षको समय भनेको अत्यन्त थोरै रहेछ, यथार्थमै थोरै रहेछ। त्यो तपाईँहरूले वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ एउटा पाटो। अर्को पाटो के भयो त भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा चाहिँ एउटा पहिल्यै एउटा न्यारेटिभ बनाइदिने प्रचलन चाहिँ बढी देखिन्छ। जस्तो तपाईँले पनि थाहा छ, प्राधिकरणले 5 वर्षको म्यान्डेट दिएको थियो, 5 वर्षभित्र काम गर्ने जिम्मेवारी दिएको थियो। तर पहिलो वर्षदेखि नै के भनियो त भन्दा प्राधिकरणले काम गर्न सकेन भन्ने खालको एउटा म्यासेज चाहिँ तपाईँको तल त्यो लाभराईसम्म पनि पुग्यो। त्यसले गर्दाखेरि पनि अलिकति काममा चाहिँ असर गर्यो। त्यस्ता कुराहरू गर्नु हुँदैन भन्ने एउटा पाटो भयो। र यस्ता विशेष प्रकृतिका कामहरू गर्नको लागि सबैभन्दा ठुलो कुरा चाहिँ पर्याप्त स्रोत साधनको व्यवस्था हुनुपर्छ, आवश्यक जनशक्ति दिनुपर्छ र तपाईँको जनशक्तिको स्थिरता हुनुपर्छ र अन्य सम्बद्ध निकायहरूले पनि तपाईँको उत्तिकै समान चासो र सहकार्य गर्नुपर्छ। अहिले यहाँ त के देखिएको थियो भने तपाईँको धेरै समयसम्म यो पुनर्निर्माण प्राधिकरणको जिम्मेवारी हो, कसैले जिम्मेवारी नलिने प्राधिकरणको काम हो भन्ने तपाईँको पन्छाउने प्रवृत्ति मात्र धेरै समयसम्म पनि त्यो रह्यो होइन। यो अब के खोज्न आएको संस्था हो कि भन्ने पनि तपाईँको कतिपयलाई त्यस्तो पनि लाग्यो, हाम्रो जिम्मेवारी चाहिँ यसलाई खोसेर लग्यो, यसले अब किन हामीले सहयोग गर्ने भन्ने खालको ढङ्गको पनि हामीले त्यो अवस्था पनि भोग्यौँ। त्यो अवस्थाबाट गुज्रिँदै गरेर आज त्यो अवस्थामा आइपुगेको अवस्था छ र यी थुप्रै कुराहरू छन् प्राधिकरणको होइन। अब तर सबैभन्दा सही कुरो चाहिँ के हो त भन्नुहुन्छ भने पुनर्निर्माण र पुनर्स्थापनाको लागि नेपालले लिएको जुन नीति लिएको थियो त्यो नीति चाहिँ सही थियो। त्यो नीतिलाई अब हामीले विविध कारणले गर्दाखेरि 100% चाहिँ लागू गर्न सकेनौँ। जस्तो अहिलेको सन्दर्भमा जीविकोपार्जनका कामहरू हामीले अलिकति बढाउन सकेनौँ। अब सम्पदा बस्तीहरू बनाउने कुरामा अलिकति पछाडि पर्यो। त्यस्तै अब विपद व्यवस्थापनको ज्ञान अभिवृद्धि गर्ने कुरामा अलिकति पछाडि पर्यो होला। यस्ता पाटाहरू थुप्रै छन्। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे।
श्रोतावृन्द, आजको हाम्रो सवालको समय यही सकिएको छ। भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रिया तथा कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा निशुल्क परामर्श सहयोगका लागि राष्ट्र निर्माण मंच नेपालले उपलब्ध गराएको फोन नम्बरहरू 9841534609, 9851 564 र 9846070471 मा सम्पर्क गर्नुहोला। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841534609 र 9849935243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मंचले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 9851770025 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार।